नमस्कार दर्शक बिरुवा तपाईँको माझमा म सुजन थापा फेरि उपस्थित भइसकेपछि नयाँ नयाँ न्युज लिएर अर्जुन बहादुर राईमाझीका अनुसार नतिजा आज सार्वजनिक गर्ने तयारी भएको हो यसपटकको एसी को मार्कसीटमा सैद्धान्तिक र प्रयोगत्मक परीक्षाको मूल्याङ्कन अलग अलग गरिने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसै वर्षदेखि लागू हुने गरी सैद्धान्तिक तर्फ न्यूनतम पैंतिस प्रतिशत र प्रयोगगात्मक तर्फ न्यूनतम चालिस प्रतिशत ल्याउनै पर्ने व्यवस्था गरेको छ

एनपीमा गएर पनि आफ्नो सिम्बल नम्बर राखेर रा नतिजा थाहा पाउन सकिन्छ त्यस्तै अरू विभिन्न माध्यमबाट पनि नतिजा हेर्न सकिने बोर्डले जनाएको बो छ सांसदहरूले कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि ज्यान लिएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यान आकर्षण पुनः गराएका छन् दस साउन दुई हजार पचहत्तरमा हराएकी निर्मलाको भोलिपल्ट एघार साउनमा बलात्कार पछि ज्यान लिएको अवस्थामा सब फेला परेको थियो तर ज्यान गएको चार वर्ष पुरा भइसक्दा पनि दोषी पक्राउ नपरेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन् तत्कालीन ओली सरकारले ज्यान लिनेलाई छुट दिन खोजेको आरोप लगाउने तत्कालीन प्रतिपक्षी दलका सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको उनीहरूको आरोप छ सांसद सिग्देलले संसद बैठकमा भने म सोध्न चाहन्छु देउवा सरकारले यो एक वर्षसम्म अपराधी पत्ता लगाउन के के काम गर्यो सिनको भाँचेको छैन अपराधीलाई पत्ता लगाई कारवाही गरेन प्रतिपक्षी दल सहयोग गर्न चाहन्छ दोषीलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन् साथै सांसद गङ्गा चौधरीले निर्मला पन्तले न्याय पाएकी हुन् या होइनन् भन्दै प्रश्न समेत गरेकी छन् दर्शकबिन चार वर्ष एभव वृद्ध पनि निर्मला पन्तलाई हत्या गर्ने हत्यारा पत्ता लगाउन सरकारले सकेको छैन यस विषयमा तपाईँको धारणा के छ नेपाल सरकारले तपाईँ के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला त्यस्तै युट्युबरको प्रसङ्ग एसी ढान्छु भन्दै प्रयाङ भिडियो बनाएको भन्दै महिलाले अभद्र व्यवहार गरेको आरोपमा एक युट्युबर पक्राउ परेका छन् बदमास केटा नामक युट्युब च्यानल चलाएर बाटोमा हिँडिरहेकी महिलालाई पैसा मोबाइल र घर नदिए एसी टान्छु भन्ने नवलपरासीका छब्बिस वर्षीय प्रदीप भनिने पूर्णचन्द्र भूषाल पक्राउ परेको प्रहरीले जनाएको छ सा। उनलाई साइबर ब्युरोको टोलीले नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट पक्राउ गरेको एसपी पशुपति कुमार राईले बताए उनका अनुसार भुसालमाथि विद्युतीय कारोबार ऐन दुई अनुसारको कसुरमा सात दिन म्याद थपेर अनुसन्धान भइरहेको छ भूषालले बनाएको भिडियो युट्युबमा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना पनि भएको थियो त्यसपछि प्रहरीले यो घटनामा अनुसन्धान थालेको थियो त्यस्तै अब अर्को प्रसङ्ग धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङ सहितको स्वरमा बनाइएको हाइकिङ गीतमा हाइकिङ गीत धरानमा सार्वजनिक गरिएको छ सा। सेवक अभियानले सुरु गरेको स्वास्थ्यका लागि पदयात्रा अभियानलाई समेटेर बनाइएको गीत सार्वजनिक गरिएको हो गीतको रचना पदयात्राका अभियन्ता राजीव अलुवाईले गरेका छन् उक्त गीतमा चर्चित गायक तथा गायिकाहरू पाल राई रमना सुरेश मेलिना राई प्रश्न साक्के दिल्ली

फरी चढ्ने उडानमा प्रदान गरिएको खानामा सर्पको टाउको फेला परेको जनाएका छन् जन। सर्पको टाउको फेलाफरी उनी परेपछि उनी त्रसित बनेका थिए उडान सम्बन्धी ब्लग ओन माइल एट अटाइमलाई इन्डिपेन्डेन्टले उद्धृत गरे अनुसार जुलाई एक्काइसमा टर्कीको अङ्काराबाट जर्मनीको डेल डोर्फतर्फ एन एक्सप्रेसको एउटा उडानमा उक्त घटना भएको हो ट्विटर ट्विटरमा सेयर गरिएको एउटा भिडियोमा सर्पको काटिएको टाउको खानाको ट्रिएको देख्न सकिन्छ उक्त डरलाग्दो चिज देखेपछि एयरलाइन्सले तत्काल प्रतिक्रिया जनाएको थियो टर्की प्रेसका अनुसार एयरलाइन्सका लागि उक्त घटना बिल्कुलै अकल्पनीय थियो वायुसेवा कम्पनीले खाद्यान्न आपूर्तिकर्तासँगको आफ्नो सम्झौता स्थगित गरेको छ भने उक्त घटनाबारे अनुसन्धान सुरु गरिएको छ त्यस्तै अब विभिन्न दल र आइपिएस विरुद्ध आन्दोलनमा उत्रिएका छन् चन्द विप्लव नेतृत्वको नेकपा ऋषि कटेलको नेकपा आविती नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी कम्युनिस्ट पार्टी नेपाल र कर्णजित बुढाथोपीको कर्णजित बुढाथोकीको नेकपा माओवादी समाजवादी आन्दोलनमा उत्रिएका हुन् काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गरेर उनीहरूले एमसिसी एसपिपी र आइपिएस विरुद्ध आन्दोलनमा उत्रिएको जानकारी दिएका हुन् उनीहरूका अनुसार तेह्र साउनमा देशव्यापी कोण सभा पन्ध्र साउनमा देशव्यापी मसाल जुलुस अठार साउनमा काठमाडौँमा अन्तर्क्रिया र एक्काइस साउनमा प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ त्यसपछि उच्च स्तरको दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिने पनि उनीहरूले बताएका छन् त्यस्तै अब अर्को प्रसङ्ग यातायात व्यवस्था यनमा टेकेर जरिवाना लगाउँदा सेवाग्राही मर्कामा परेका छन् मोटरसाइकलको वार्षिक कर बुझाउन आइतबार यातायात व्यवस्था कार्यालय कास्कीमा पुगेका पोखरा नौ नयाँ बजारका रमेश केसीलाई कर्मचारीले दुई सय प्रतिशत जरिवाना तोकेर सिलिप थमाए अघिल्लो आर्थिक वर्षभित्र कर नबुझाएकाले दुई सय प्रतिशत जरिवाना गरिएको कर्मचारीले बताए दुई हजार उनासी असार दस गतिभित्रै कर बुझाएको भए जरिवाना तिर्नु पर्दैनथ्यो तर कर्मचारीले आर्थिक वर्ष कटेर आएकाले दुई सय प्रतिशत जरिवाना लाग्ने बताए तर प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन दुई हजार छिहत्तरमा सवारी कर तिर्ने म्याथ आर्थिक वर्ष कटेमा दोब्बर जरिवाना लगाउने व्यवस्था छ उक्त व्यवस्था बमजिम नै यातायात कार्यले यातायात व्यवस्था कार्यले सवारी कास्कीले दुई सय प्रतिशत जरिमाना तोकेको हो त्यस्तै अब अर्को प्रसङ्ग आगामी हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आठ करोड मतपत्र छापिने निर्वाचन आयोगले जनाएको आय छ मंगलबार स्थानीय तह निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा आगामी दुवै निर्वाचनका लागि आठ करोड मतपत्र छापिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताएका हुन् उनले आठ करोड मतपत्रका लागि एउटा मतदान केन्द्रमा चारवटा मतपेटिका राख्नुपर्ने पनि बताए उनले भने अबको चुनावमा आठ करोड मतपत्र छाप्नु

ले मङ्कीपक्सको सङ्क्रमणलाई लिएर विश्व स्वास्थ्य सङ्कटकाल संक्ट घोषणा गरेको उनले जानकारी